सबैजना आमा बुवालाई सर्वप्रथम त नमस्कार टोकन दिन चाहन्छु, साथसाथै यस च्यानलमा हार्दिक स्वागत गर्न पनि चाहन्छु। धन्यवाद। सबै सर्वप्रथम त यहाँहरूको म परिचयको क्रमबाट जोडिन चाहन्छु। यहाँहरूको परिचय भनिदिनुहोस् न कर्मसित, पहिला बुवाबाट सुरु गरौँ। मेरो नाम अब चक्रबहादुर गुरुङ हो। यसभन्दा अगाडि हाम्रो जन्मस्थान फुङलिङ छ, नाम छ गाडाको बतासे, हजुर, क्षेत्र नम्बर 1। र यसभन्दा अगाडि नै मस्को पनि थियो, निवर्तमान भनौँ अथवा पूर्व सदस्य पञ्चायती कालमा पनि बहुदलीय कालमा पनि, हजुर, एकखेप दुईचोटि सदस्यहरू भयो। र अहिले त्यस पश्चात यहाँ सामान्य ग्रामीण खानेपानी सरसफाई उपभोक्ता समितिको अध्यक्ष पनि भए, र अहिले चाहिँ त्यो पदहरू सबै अरू साथीहरूलाई दिएर आफ्नो निष्क्रिय बसेछु। यसमा मेरो चाहिँ सबैलाई शुभकामना, हार्दिक स्वागत छ तर अब आउने कार्यकाल साथीहरूलाई पनि, हजुर। त्यही भएर यति नै भन्दै मेरो अब धेरै किन बोल्दैन र अब चाहिँ म आमासँग जोडिन चाहन्छु, आमाको परिचय भन्ने सर्वप्रथम त नमस्कार। मेरो नाम पूर्ण कुमारी गुरुङ हो, हजुर। यस होमस्टेको चाहिँ म अध्यक्ष हो, हजुर। पहिले चाहिँ के भन्छ हाम्रो आमासँग सदस्य थियो, अहिले चाहिँ अब होमस्टेको चाहिँ अध्यक्ष बसेको छ, हजुर। ए अहिले चाहिँ तपाईँ तत्कालीन चाहिँ निवर्तमान चाहिँ होमस्टेको अध्यक्ष पनि हुनुहुन्छ? अहिलेको चाहिँ म होमस्टेको अध्यक्ष नै छु, हजुर। वर्तमानमा होमस्टेको अध्यक्ष भएर चाहिँ कार्यक्रम चलाइराख्नु भएको छ? चलाइरहेको छु। अनि यहाँहरूको परिवारतर्फ पनि जाउँ हामी, विशेष गरेर त यस परदेशीलाई सन्देश कार्यक्रममा यहाँहरू दुवैजनालाई मैले निम्ताएको छु। र अब तपाईँहरूको पारिवारिक सम्बन्धमा पनि हामी थोरै जोड्यौँ। छोराछोरी चाहिँ कतिजना हुनुहुन्छ र कहाँ कहाँ हुनुहुन्छ? हाम्रो छोराछोरीको अब जेठा छोरा कान्छु छोरा दुई भाइ दुई बहिनी छोरीहरू, हजुर। अब छोराहरू दुई दुई बहिनी घरैमा छन्, हजुर। छोरीहरूको सायद प्रश्न छ, एउटा जेठी छोरी कान्छु छोरी काठमाडौँ, हजुर। अरू अब जेठी छोरीपट्टिको नाति नातिहरू छन्, पला छोरीपट्टिको त पलाती पनि छन्, हजुर। विशेष गरेर चाहिँ परदेशीलाई सन्देश कार्यक्रम भएकोले गर्दाखेरि तपाईँहरूको चाहिँ छोरी साइप्रसमा भएको हामीले जानकारी पायौँ, र विशेष गरेर जो परदेशमा परदेशी जीवन बिताइरहनु भएको छ छोरीले, उहाँहरूलाई चाहिँ तपाईँहरू दुवैजनाले कस्तो सन्देश दिन चाहनुहुन्छ त्यो भिडियो मार्फत? यो भिडियो मार्फत अब छोरीलाई शुभ अब सु सबैभन्दा पहिलो त शुभ आशीर्वाद, हजुर। र अब देशमा भनेको त्यस्तै हो, हामी म पनि पहिलाचोटि गएको हो, अब सुख दुःख चाहिँ जे जे छ सब भन्दा अब शुभ आशीर्वाद, राम्ररी आफ्नो काम कर्तव्य के अरे विदेश जाने भनेको आफ्नो व्यावसायिक रोजगारमा गएको हो, रोजगार राम्रो होस् र राम्ररी अब त्यहाँको आफ्नो जुन नेपाली दिदी बहिनीहरू सबको हुन्छ उनीहरूलाई राम्ररीसँग उनीहरूसँग परिचय गर्ने, राम्रो अब नेपालको एउटा चाहिँ अब यस्तै हो, देशी विदेशी जानै पर्छ, त्यही भएर आफ्नो भविष्यलाई अलिकति उचाएर बालबच्चा पाल्ने भने नै हामी यो रोजगारमा हामी यो नेपालको मान्छे अलिकति नै हामी गरिबी जस्तो छौँ, हजुर। र त्यस भएर बाहिर जानेहरूलाई सबै सम्पूर्ण जति पनि बाहिर जाने विदेशीहरू अथवा रोजगारमा जानेहरू युवक या युवक नानीहरू सबैलाई शुभ आशीर्वाद र शुभ उनीहरूलाई एकदम राम्रो होस् र आफ्नो बाबुआमा आफ्नो छरछिमेकलाई मजाले भेट्न पाइयोस् र राम्ररी गराउन आइयोस् त अरूसँग त अब विदेशमा अब धेरै धेरै यस्तो कुनै किसिमको चाहिँ अब अपराधहरू खडा भएको देखिन्छ सुनिन्छ, रेडियोमा सुनिन्छ अब अथवा टिभीमा देखिन्छ, त्यस्तो खालको नहोस् राम्ररी होस् भन्ने अब नानी छोरा छोरीहरूलाई छोरीहरूलाई र मेरो छोरी मात्र अरूको सबैको छोरीहरूलाई समय एउटै छोरी नेपालको छोरी भने सबै छोरी हो नेपालको छोरीहरूलाई छोरी लगायत सम्पूर्ण जति पनि नेपाली जो दाजुभाइहरूका छोराछोरीहरू विदेशमा हुनुहुन्छ उहाँहरू सबैजनालाई तपाईँको शुभ फापियोस् भन्ने शुभ आशीर्वाद। अब आमासँग जोडिन चाहन्छु, सबैभन्दा पहिला त तपाईँको छोरी ठुलो छोरी साइप्रसमा हुनुहुन्छ भन्ने यहाँहरूले जानकारी गराएअनुसार चाहिँ अब भने तपाईँ यस भिडियो मार्फतबाट चाहिँ तपाईँको ठुलो छोरीलाई कस्तो सन्देश दिन चाहनुहुन्छ? मेरो ठुलो छोरीलाई त के दिनु, राम्रो गरी खस् अब
छोरा छोरी यता नेपालमा छोडेर गएर पनि राम्रो गरेर खाएर अब बसेको छ, त्यही नै राम्रो लाग्छ, अरू के भन्नु र मैले। जोस् परदेशी जीवन एकदम शुभभावी होस्, राम्रो होस् भन्ने तपाईँ चाहनुहुन्छ। तपाईँहरूले छोरीलाई सन्देश दिए साथसाथै तपाईँहरूको जो जो पनि आफन्तहरू हुनुहुन्छ, दाजुभाइ या इष्टमित्रहरू पनि विभिन्न देशमा हुनुहुन्छ भने उहाँहरूलाई पनि सन्देश दिन सक्नुहुन्छ। र तपाईँको दाजुभाइ कोही बाहिर र अरू अन्य देशमा हुनुहुन्छ भने पनि तपाईँहरूले सन्देश दिन चाहनुहुन्छ भने सन्देश दिन सक्नुहुन्छ, र कोही बाहिर हुनुहुन्छ भने उहाँहरूकोलाई पनि सन्देश तपाईँहरूको के छ त भन्नुहोस्। अब मेरो दाजुहरू त अब बितिगयो, भाइहरू छ हजुर, कुन देशमा हुनुहुन्छ? युकेमा। ए भाइ बहिनी हजुर, अब उनीहरूलाई नि अब राम्रो काम गरोस्, हामीलाई नि अलिक बेला बेला सम्झोस् भन्ने चाहिँ अब त्यस्तै दिन्छु। भदैहरूलाई हजुर, भदैनीहरूलाई हजुर, अरू के दिनु, कोही साई फरस एकै साई फरस सरी के अरे के पो भन्छौ अस्ट्रेलिया हजुर, कोही अस्ट्रेलियामा छ भदैनीहरू, कोही अब ब्रुनाईमा छ, अब तिनीहरूलाई पनि सम्झेको छ। ए भनेपछि विभिन्न देशमा रहनुभएका तपाईँको आफन्तहरू सबैजनालाई चाहिँ तपाईँले सम्झिरहनु भएको छ। अनि अब बुवासँग जोडिन चाहन्छु, बुवाको कोही आफ्नो आफन्तहरू पनि त्यसरी अन्य देशमा हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ कस्तो सन्देश दिन चाहनुहुन्छ, तपाईँ भिडियो मार्फत के भन्न चाहनुहुन्छ उहाँहरूलाई? मेरो सबैभन्दाखेरि त अब यो 2079 सालको हजुर शुभकामना र शुभ उहाँहरूले भेटघाट हुनु नपाए पनि भिडियो भेटघाट, र उहाँहरू जुन अब युके बस्नुहुन्छ, हाम्रो काकाहरू सालहरू अथवा कुनै जुनसुकै ठाउँमा बस्ने हामी नेपाली हरू दिदीबहिनीहरू भयो अथवा आमा बाउ जुन सुकै देशमा बसिरहेका छन् उहाँहरूलाई यो 2079 सालको शुभकामना हजुर, र उहाँहरू चाहिँ नि अब जस्तै हामी यहाँ बसेको छौँ त्यस्तै मनले राम्रो आनन्द बसोस्, आनन्द होस्, र उहाँहरूलाई कुनै पनि अब दुःख घटनाहरू नहोस् भन्ने शुभकामना दिन चाहन्छु, र उहाँहरूलाई सफलता आफ्नो जीवनको सफलता शुभ रहोस् भन्न चाहन्छु। अन्तमा तपाईँहरूलाई हेर्नुहुने दर्शक श्रोताहरू हुनुहुन्छ, हजारौँ लाखौँ दर्शक श्रोताहरूले हेरिरहनु भएको छ युट्युब मार्फत, र उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? र उहाँहरू दर्शकजीवहरूलाई मैले अघि पनि भने उहाँहरूलाई सबैभन्दाखेरि पनि शुभकामना, यो 79 सालको नेपाली र अहिले अङ्ग्रेजी 2022 र सबै पनि यो सामान्य नेपाली मातृभूमिको त त्यसै पनि माया होला उहाँहरूलाई, र त्यो मातृभूमिलाई सम्झेर तपाईँहरूले आफ्नो आफ्नो दायित्व र आफ्नो भार भनेको चाहिँ अब जसरी पनि हामीले चाहिँ अब आफ्नो जिन्दगी चलाउनु पर्ने हो, त्यो सबैलाई शुभ पाव्य होस्, राम्ररी होस्, आफ्नो सफलता होस्, आफ्नो चाहिँ पितृहरूमा बाबुआमालाई राम्ररी उहाँहरूले जस्तै हामी वृद्धहरूलाई चाहिँ उहाँले राम्रो हेर्न सकोस् भन्ने यही नै मेरो शुभकामना र यही नै आशीर्वाद उहाँहरूलाई। दर्शकबिन अब हामी कार्यक्रमको अन्त्यमा छौँ, यहाँहरूले हाम्रो यस भिडियोलाई हेरेर मन पराइदिनु भयो भने यस च्यानललाई लाइक सेयर र सब्सक्राइब पनि गरिदिनुहोस् भन्ने हामी अनुरोध पनि गर्दछौँ, र आमा बुवाहरू पनि यस कार्यक्रममा जोडिनु भयो र आफ्नो छोरी लगायत सम्पूर्ण नेपाली दाजुभाइहरूको छोराछोरीलाई सन्देश पनि दिनुभयो, यहाँहरू पनि दुवैजनालाई धेरै धेरै धन्यवाद दिँदै यस कार्यक्रमबाट सबैजनाबाट चाहिँ म बिदा हुन चाहन्छु। यहाँहरू दुवैजनालाई अन्तमा हार्दिक कृतज्ञता गर्दै बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद धन्यवाद।